नमस्कार, इस्यु अफ द डेमा स्वागत छ। म प्रशान्त ठाकुर। अन्ततः एमाले महाधिवेशन पटक पटकको सर्वसहमति नेतृत्व चयन गर्ने प्रयासको बावजुद चुनावमै गयो। विशेषतः अध्यक्ष पदको लागि भीम रावलले उम्मेदवारी दिइसकेपछि सर्वसम्मति जुट्न सकेन र अहिले उम्मेदवारी दर्ता भएका छन् र अब केही समयपछि चुनाव हुन्छ र त्यसबाट नेतृत्व चयन हुन्छ। सर्वसहमतिको नेतृत्व चयन गरेर एमाले एकताको सन्देश दिने जुन कार्यकर्ताहरूको चाहना थियो, प्रतिनिधिहरूको चाहना थियो, त्यो पुरा हुन सकेन। आजको कार्यक्रम इस्यु अफ द डेमा हामी एमाले महाधिवेशनको चुनाव केन्द्रित भएर विभिन्न व्यक्तित्वहरूसँग, उम्मेदवारहरूसँग, त्यसै गरी केही सर्वसम्मत हुनुभएको छ उहाँहरूसँगको कुराकानीलाई जोड्नेछौँ। चितवनको चिसोमा महाधिवेशनको रात, नीति होइन अब नेतृत्व प्रधान। महाभिडन्त नेकपा एमालेको 10औं महाधिवेशन चितवनबाट प्रत्यक्ष प्रसारण। अब अध्यक्ष पदको लागि यहाँले उम्मेदवारी नै दिइसकेपछि म यहाँलाई स्वागत चाहिँ शुभकामनाबाट गर्छु। शुभकामना छ यहाँलाई। धन्यवाद। अब अध्यक्ष पदमा उम्मेदवारी किन भनेर तपाईँले धेरैपल्ट प्रश्न पारिसक्नुभयो। अब मेरो पहिलो प्रश्न चाहिँ कतिको निश्चिन्त हुनुहुन्छ, किनभने धेरैले तपाईँलाई अनुरोध गरे अध्यक्षमा उम्मेदवारी नदिनुहोस्, तर तपाईँले दिनुभयो। अब निश्चित कतिको हुनुहुन्छ? एक किसिमले यो यहाँको लागि चुनौती पनि हो र अवसर पनि हो। मलाई हाम्रो पार्टीका प्रतिनिधिहरूमाथि पुरा विश्वास छ, उहाँहरूमाथि भरोसा गर्छु म। तदनुकूल नै मैले उम्मेदवारी दिएको छु। जहाँसम्म तपाईँले धेरैले नदिन अनुरोध गरे भन्नुभयो, यो प्रतिनिधिहरूको धेरै सङ्ख्याले सहमति यताउतिको कुरा गरेन, मैले सिधै बुझेँ। त्यो प्रतिनिधि साथ जति हाम्रा प्रतिनिधि कमरेडहरू हुनुहुन्छ उहाँहरू धेरैले नदिनु भन्नुभयो होइन कि नेतृत्व पङ्क्ति जसले चाहिँ यो अरूले उम्मेदवारी नदियो हुन्थ्यो, यो सूची पढेर नै यो गरे हुन्थ्यो भन्ने दृष्टिकोण र त्यसलाई उचित ठान्ने केही साथीहरूले त्यसो भन्नुभयो हो। यो त अधिवेशनमा प्रत्येक प्रतिनिधिको सार्वभौमिक अधिकारको कुरा हो। यसमा चुनिन पाउने, त्यसलाई सबैले सम्मान गर्नुपर्छ र फेरि नदिउँ भनेर कसैले धारणा व्यक्त गर्नुभयो भने त्यो धारणाको पनि सम्मान छ, तर व्यक्तिले आफूले निर्णय गर्ने हो। तर जुन किसिमले तपाईँहरूलाई अब हिजो अस्ति जुन किसिमले महाधिवेशनको सुरुवात भयो, उद्घाटनको कार्यक्रम व्यापक जनलहर देखियो, त्यसपछि चाहिँ सबैले के भन्यो भने अब हामी सर्वसहमतिको नेतृत्व दिएरै त्यसबाट जनतामा सन्देश जानुपर्छ। कतिपयले फेरि लोकतान्त्रिक प्रणाली पनि हुनुपर्छ भनेर पनि प्रश्न उठाए। तर यसरी बाहिरबाट हेर्दाखेरि तपाईँलाई त सहमतिको बाधकको रूपमा आरोप लगाइयो नि त, सहमतिको बाधक देखिनु भयो नि त। पूर्ण रूपमा गलत हो। पार्टीमा यो स्वच्छ प्रतिस्पर्धा गर्दा सहमतिको बाधक बन्ने हो भने हाम्रो पार्टी निरङ्कुशतातिर जान्छ, जनताको बहुदलीय जनवादको विपरीत दिशातिर जान्छ। त्यस्तो होइन। र जनलहर र जनसभा त ठिक छ नि त के, अनि त्यसले हाम्रो पार्टीभित्रको जुन स्वच्छ प्रतिस्पर्धा छ, आन्तरिक जनवाद छ, त्यसको अभ्यासलाई जनताको लहर देखिएपछि गर्नु हुँदैन, झन् उल्टो अलोकतान्त्रिक बाटोमा जानुपर्छ भन्ने अर्थ लाग्दैन। अनि जस्तै तपाईँले उम्मेदवारी दिइसक्दाखेरि अहिले फेरि अन्य उम्मेदवारीहरू पनि परे भने एक किसिमले तपाईँ अब चाहिँ जुन पार्टीभित्र असन्तुष्ट पक्ष जुन अलिकति विद्रोही पक्षको नेतृत्व गरेको जस्तो पनि देखियो। तपाईँले आँट दिनुभएको उनीहरूलाई र अब उनीहरूले पनि अवसर पाए। जब उहाँले गरिसकेपछि अब अवसर पाए, अब त्यसरी नै नेतृत्व अगाडि बढ्नुहुन्छ, के हुन्छ? होइन, त्यो असन्तुष्ट विद्रोही भन्ने कुरा पूर्ण रूपमा गलत हो। यो हाम्रो प्रतिनिधि कमरेडरको अधिकारको अवमूल्यन गर्ने कुरा हुन्छ। त्यस्तो कुरा गर्दा त्यहाँ बन्द सत्रमै पनि तपाईँले थाहा पाउनुभयो होला, थुप्रै त्यहाँ प्रतिनिधिले मेरो नाम खै म किन नहुने भन्ने त्यहाँ आवाज उठाइरहनु भएको थियो। त्यहाँ यो कुनै विद्रोह र असन्तुष्टिको कुरा होइन। प्रत्येक प्रतिनिधिले महाधिवेशनबाट चुन्ने र चुनिन पाउने इच्छा पनि राख्न सक्छ, उसको अधिकार पनि हो। त्यस कारण त्यो उसले आफ्नो अधिकारको उपयोग गर्दैमा विद्रोह असन्तुष्टि भन्ने हो भने त अनि नेतृत्व चयनको महाधिवेशन नै किन गर्ने त? काठमाडौँमा बस्ने एउटा कोठामा सूची टाँसिदिने, त्यस्तो होइन, त्यो गलत हो। यसलाई त्यसरी बुझ्नु हुँदैन। जस्तै अहिले तपाईँको अवस्था हेऱ्यो भने अहिले हामी आउँदै गर्दाखेरि पनि कामरेड उम्मेदवारी फिर्ता लिनुहोस् भन्नुभयो, तर यद्यपि अब चाहिँ त्यो फिर्ताको सम्भावना छैन र त्यसको कुनै तुक पनि रहँदैन यो प्रश्नको। तर एक किसिमले एउटा हिन्दीमा डायलग पनि छ, हार के जित्ने वालेको बाजीगर कहते हैं, अर्थात् जो हारेर जित्छ त्यसलाई बाजीगर भन्छन् भनेर। तपाईँ पनि अब यो हार्ने लडाइँ नै हो, तैपनि म लड्छु र यसले एउटा एक किसिमको ऐतिहासिक अब नाम त रहन्छ, त्यो नामकै लागि वा त्यो ऐतिहासिक रेकर्डकै लागि तपाईँ त्यो बाजीगर बन्न खोज्नु भएको त होइन? त्यसलाई यो पद र प्रतिष्ठाको धुन हुन्छ, उनीहरूले गर्ने हो यस्ता उखान र यस्ता कुरा। मेरो तपाईँले पृष्ठभूमि हेर्नुभयो भने
मैले कुनै पनि ठाउँमा पाइला चाल्दा त्यो राष्ट्र जनता पार्टीको हितसँग गाँसिएका विषयहरूमा अगाडि बढ्ने उद्देश्य राखेको हुन्छ। त्यसकारण त्यो जो मान्छेले पदलाई यस्तै सट्टापट्टा तपाईँले अहिले जे शब्द प्रयोग गर्नु त्यो उहाँहरूले सोच्ने कुरा हो, त्यो मेरो हकमा लागु हुँदैन त्यो कुरा। जस्तै यति लामो पार्टी सङ्घर्ष गरिरहँदाखेरि भीम रावल जहिले पनि एउटा बुलन्द आवाज र यो 6-7 महिना पछाडिमा त झन् एमालेमा यदि कोहीले बोल्न सक्छ भने भीम रावल नै बोल्छ भनेर पनि एक किसिमको छवि बन्यो। त्यसपछि तपाईँको जुन भनौँ न उता माधव नेपाल समूहतिर थियो त्यहाँबाट पनि उताबाट पनि प्रतिनिधित्व गर्नेमा अब्बलमा तपाईँ नै अगाडि बढ्नु भएको थियो। यो अहिले जुन आएको जुन असहयोग भइरहेछ वा प्रतिनिधिहरूले केही असन्तुष्टि पक्कै पनि गरेका छन्, हिजो पनि हामीले नाराबाजी देख्यौँ। यो सबै पुरानो यो 6-7 महिनाको परिवेशपछिको रिजल्ट हो के हो? होइन, त्यो त साथीहरूले अहिले यो प्रतिनिधित्वको सन्दर्भमा अर्थात् त्यो उम्मेदवारीको सम्बन्धमा कुरा गर्नुभयो होला, त्यो बेग्लै सन्दर्भ हो, त्यो विभाजन र फुटको। त्यो त हामीले स्वीकार गऱ्यौँ। हामी हाम्रो पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउन चाहन्छौँ। यो पार्टीको एकता गर्ने कुरा र यो उम्मेदवारी दिने कुरालाई एक ठाउँमा गाँच्नु हुँदैन। उम्मेदवारी भनेको व्यक्तिको अधिकार उसले अभ्यास गरेर चुन्न र चुनिनु पाउने कुरा हो। फुट भने पार्टी छोडेर जाने कुरा हो, जसलाई हामीले अस्वीकार गर्छौँ। त्यसकारण यो दुईटै कुरा एक ठाउँमा जोड्नु हो। मैले भन्न खोजेको चाहिँ जुन तपाईँले त्यतिखेरको कुरा गर्दै अनि पार्टी अध्यक्ष को विरोधमा वा भनौँ न उहाँको विपक्षमा, विरोध नभनौँ विपक्षमा पछिल्लो समय विषयहरूमा कुरा गरेको हुन्थ्यो। विषयमा जस्तो मानिस उदाहरणको लागि हाम्रो देशमा संयुक्त सैनिक अभ्यासको प्रसङ्ग आयो, त्यो हाम्रो परराष्ट्र नीतिको प्रतिकूल हुन्थ्यो। मैले नगरौँ भन्दाखेरि त्यो कुनै व्यक्तिको विरोध हुन्छ र होइन नि। अब जस्तै त्यस्तै गरेर हाम्रो यो विषादी मिसिएको तरकारी फलफुलको जाँचको कुरा आयो, एउटा विदेशी दूतावासले पत्र लेखेर रोकिदियो। यो रोक्नु हुँदैन भने त्यो कुनै व्यक्तिको विरोध हुन्छ र त्यो त राष्ट्रिय विषयमा त एउटा राष्ट्रिय दृष्टिकोण राख्ने नेताले बोल्नुपर्छ, राष्ट्रको हितमा कुरा गर्नुपर्छ। ती कुराहरू पनि भयो, तर पार्टीका आन्तरिक कुराहरूमा सरकारकै कुराहरूमा पनि विशेष त कहिलेकाहीँ तपाईँले व्यक्तिकै विषयमा पनि केपी ओलीकै विषयमा पनि कहिलेकाहीँ विगतमा त गर्नु छैन। मैले व्यक्तिगत कुनै पनि टिप्पणी गरेको छैन। मैले खालि राष्ट्रिय विषय, राजनीतिक विषय, विधि पद्धति, संविधानको संरक्षणसँग सम्बन्धित विषय मात्र कुरा गरिरहेको छु। म त्यसरी व्यक्तिगत रूपमा मान्छेका व्यक्तिगत कुरामा कहिले पनि टिप्पणी गर्दिनँ। त्यस्तो कुरामा विश्वास पनि छैन। पहिला फेरि तपाईँले उपाध्यक्षमा पनि सबैभन्दा बढी मत ल्याएर जितेको भनेपछि पार्टीमा एउटा राम्रो किसिमको पपुलर नेता, राम्रो आधार भएको नेताको रूपमा चिनिन्थ्यो। अहिले अवस्था त्यस्तो छैन। स्वीकारौँ नस्वीकारौँ अवस्था त्यस्तो छैन भने तपाईँले पनि थाहा छ, मलाई पनि थाहा छ। यस्तो अवस्थामा जुन तपाईँसँग छुट्टिएर गएका साथीहरू, आज अब भन्छ नि छुट्टिएर गएका साथीहरू चाहिँ यस्तै सङ्कटको समयमा भनौँ जुन जीवनको एउटा महत्त्वपूर्ण समयमा याद आउँछन्, अहिले याद आइरहेछन् ती साथीहरू? होइन, त्यो कम्युनिस्ट आन्दोलनमा जो व्यक्तिहरू छुट्टिएर जानुभएको छ, जसले अर्कै बाटो लिनु भएको छ, त्यो उहाँहरूको सम्झना त सधैँ गरिरहनुपर्छ। किनभने 2054 सालमा हाम्रो पार्टी विभाजन भयो, 58 सालमा फेरि हामी एकै ठाउँमा आयौँ। 54 सालमा विभाजन भइसकेपछि अहिले त भौतिक आक्रमण काहीँ तपाईँ भयो देख्नुहुन्न, त्यति बेला भौतिक आक्रमण समेत भएको थियो। तै पनि एक मिलेर हिँड्नु पऱ्यो। माओवादी केन्द्र र हाम्रो बिचमा कत्रो कटुता थियो, एउटै पार्टी बन्यो। त्यस कारण राजनीतिमा त्यो सम्झिरहनुपर्छ मान्छेलाई र समेटेर जाने दृष्टिकोण राखिरहनुपर्छ। त्यो एकचोटि अन्तर्विरोधले कहिलेकाहीँ कुरा नमिल्दा एकदम रिस उठ्या बेला रिस शान्त भएपछि पछि मित्रता गरेका त नेपालको राजनीतिमा थुप्रै उदाहरण छन् नि। त्यस कारण त्यो सम्झना त उहाँहरूको नहुने कुरा पनि जोसँग मैले 30औं वर्ष 40औं वर्ष सङ्गत गरेँ। अनि उहाँहरू भइदिया भए सायद मेरो अवस्था अर्कै हुन्थ्यो भने त्यसरी पनि सम्झिन्छ। व्यक्तिगत कुरासँग गाँच्दिनँ। मेरो अवस्थाको कुरा के भयो र? यो त हामीले पार्टी र देशको अवस्थाको कुरा सोच्नुपर्छ। व्यक्ति त नेतृत्वमा आउँछ जान्छ। आज एकजना नेता छ, भोलि अर्को आउँछ, आज म छु भोलि अर्को हुन्छ। त्यो भन्दा पनि त्यो त व्यक्तिको एउटा भूमिका मात्रै हो। हामीले मुख्य रूपमा देश सम्झाउनुपर्छ, जनता, त्यसपछि संस्थागत पार्टीलाई बोल्यो बनाउने हो नि। अब अन्तिम प्रश्न, जस्तै अब पछिको महाधिवेशन हुन्छ वा नेतृत्व हुन्छ भनेपछि पार्टीको विधानअनुसार चाहिँ यहाँको उमेर हदका कारण यहाँले पदाधिकारीमा बस्नु पाउनुहुन्न। त्यसैले पनि यसपालि अन्तिम पटक भए पनि उम्मेदवारी दिएको हो वा त्यसपछि अब यदि पार्टीमा जितेपछि एउटा तपाईँको घोषणापत्रहरू छ, त्यसबाट पनि धेरैले जानकारी पाउनुभयो होला। अब जान्ने पाटो कथम कदाचित भीम रावल यदि अध्यक्षमा हार्नुभयो भने त्यसपछिको कदम के हुन्छ? त्यसपछि भीम रावल कसरी अगाडि बढ्छ? पार्टीमा कुन रूपमा सक्रिय हुन्छ वा सम्मानजनक बहिर्गमनतिर लाग्छ? के हुन्छ त्यो चाहिँ धेरैले जान्न चाहेका छन्। हेर्नुहोस्, पहिलो कुरा त यो कुनै पदमा प्रतिस्पर्धा गर्ने आदि गर्ने भन्ने कुरा मेरो उमेर यसो हुन लाग्यो, यसो गरौँ भनेर त्यस्तो सङ्कीर्ण सोचबाट मेरो राजनीति निर्देशित हुँदैन। मैले अघि नै भने त्यो विषय देश जनतासँग पार्टीको हितसँग सम्बन्धित विषयमा जनतालाई दीक्षित बनाउने, पार्टी कार्यकर्तालाई दीक्षित बनाउने, पार्टीलाई त्यो दिशातिर उन्मुख गराउने, देशलाई त्यो दिशातिर दिने,
त्यो राजनीतिक उद्देश्य हुन्छ त्यसमा, त्यो उद्देश्यले दिइएको हुन्छ। अर्को तपाईँले सम्मानजनक बहिर्गमनको कुरा गर्नुभयो। म यति लामो समयसम्म विद्यार्थी कालदेखि अहिलेसम्म राजनीति गर्दै यो देश र जनताको पक्षमा आवाज उठाएको एउटा राजनीतिक कार्यकर्ताको हिसाबले, नेताको हिसाबले, अनि म राजनीति चट्ट छोडेर अब बहिर्गमन भएर डोका थुनेर यता झ्यालबाट हिँड्ने त्यस्तो कुरा यो हुँदैन। म त्यति मात्रै होइन नि, तपाईँले हेर्नुभयो होला, म कलम त्यत्तिकै चलाउँछु, मैले सयकौँ लेखहरू लेखेको छु, किताब लेखेको छु, मैले राजनीतिक विषयमा बोलेको छु। त्यसैले राजनीतिकबाट बहिर्गमन गर्छ भन्ने कुरा त्यो गलत हो। र म पार्टीको पदमा रहेर पनि मैले काम गरेको छु, कहिले यो माथिल्लो पदमा नरहेको बेला पनि काम गरेको छु। त्यो पार्टी र देश र जनताको लागि त त्यसरी काम गर्ने हो नि। भनेपछि अब पार्टीमा अहिले तपाईँले जिते पनि हारे पनि पार्टीमा यहाँको राजनीतिमा यहाँको सक्रियतामा कुनै कमी आउँदैन। अब मैले आफ्नो जुन भूमिका प्राप्त गरेँ हुन्छु र नागरिकको हैसियतबाट गर्ने काम त त्यो हुने नै भयो। अब पार्टीको काम चाहिँ त्यो भूमिका जुन प्राप्त हुन्छ त्यो भूमिका अनुसार नगर्ने भन्ने त प्रश्नै भएन नि। धन्यवाद। ल, धन्यवाद। आजको इस्यु अफ द डेमा हामी महाधिवेशन केन्द्रित कुराकानी गरिरहेका छौँ र यसै बिचमा मसँग एमाले नेता विष्णुप्रसाद रिमाल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँलाई बधाई दिइहालौँ होइन? अब त निर्वाचन आयोगले डिक्लेयर नगरेसम्म त अहिले हतार होला, यद्यपि अब मेरो निर्विरोध छ, ठिकै छ। अब कसै तपाईँको विरोधमै कोही आउनु भएन भनेपछि त निर्विरोधै भयो। तर अन्य पार्टीका प्रतिनिधिहरूको चाहना र तपाईँहरूको पनि चाहना एउटा जुन सर्वसम्मत होस् भन्ने थियो, त्यो त भएन नि है? हाम्रो चाहना सर्वसम्मत होस् भन्ने नै थियो, हाम्रो हलको चाहना नै त्यही थियो। अधिकांश ठाउँमा अहिले सर्वसम्मतकै स्थिति छ। अहिले प्रक्रिया सुरु भएपछि हामी हेर्दैछौँ, किनभने प्रक्रिया त सर्वसम्मत गर्दा नि गर्नुपर्छ, निर्वाचन गर्दा नि गर्नुपर्छ, त्यही प्रक्रियाबाट अगाडि बढ्ने हो। धेरै ठाउँमा निर्विरोध हुँदैछन्, केही ठाउँमा हुँदै छैनन्। त्यो केही ठाउँमा चाहिँ भएन, त्यो चाहिँ नराम्रो भयो। अब जुन तपाईँहरूले हामीले हिजो अस्तिदेखि नेताहरूको प्रतिक्रिया लिँदाखेरि, कार्यकर्ताहरूको प्रतिक्रिया लिँदाखेरि चाहिँ हामी सर्वसहमतमै जान्छौँ, अन्ततः हाम्रो सर्वसहमतमै आउँछ भन्ने प्रतिक्रिया थियो। अब सर्वसहमत नहुँदाखेरि हिजोको जुन यति लामो सकस भयो हिजोको होइन, हिजै प्रक्रियामा गएको भयो, चाँडै गयो, अब ती दिनहरू, ती इफोर्टहरू, ती सबै अब खर्च गएकै हुन्, खेर गएका हुन्? त्यो खेर गएन। त्यही हिजो बेलुकासम्मको र आज बिहानसम्मको मेहनतले धेरै ठाउँमा चाहिँ निर्विरोध भयो। केही पदहरू निर्विरोध भएको छन्, पदाधिकारीहरूको, वरिष्ठ उपाध्यक्षको, महासचिवको, उपमहासचिवको निर्विरोध भएको छ। केही पदाधिकारी, खास गरी अध्यक्षको, उपाध्यक्षको र सचिवको निर्वाचन हुने स्थिति रहेको छ। अझै पनि उम्मेदवारी फिर्ता लिने समय त छ, अहिले त आकलन गर्न मिल्दैन। तर अब मोटामोटी हेर्दाखेरि 3टा पदमा निर्वाचन हुने देखिन्छ। धेरै हाम्रा क्लस्टरहरू छन्, जस्तो लुम्बिनी अञ्चलको महिला खुला दुवै निर्विरोध छ, गण्डकी अञ्चलको महिला खुला दुवै निर्विरोध छ, 2 नम्बर प्रदेशको सबै निर्विरोध छ। यी प्रदेश वाइज पनि छानिएर आउने क्लस्टरका साथीहरू निर्विरोध हुनुहुन्छ। मलाई लाग्छ मुस्लिम क्लस्टरको पनि सबै निर्विरोधै हुँदैछ जस्तो लाग्छ, मजदुर क्षेत्रको सबै निर्विरोध छ। यो हिसाबले हेर्दाखेरि मेरो विचारमा झन्डै पदको सङ्ख्याको हिसाबले हेर्ने हो भने 80%भन्दा बढी ठाउँ निर्विरोध सर्वसम्मति नै छ। हामीले त्यही प्रक्रियालाई नै हाम्रो हलले पास गरेको प्रक्रियाले मानेका छन्। केही ठाउँमा खास गरी अब मुख्य पदहरू अध्यक्षको, उपाध्यक्षको 6 मध्येको 1 जना बढी हुनुहुन्छ र सचिव 7 मध्ये 2 जना बढी हुनुहुन्छ। ती पदहरू चाहिँ पदाधिकारी, ती पदमा चाहिँ पहिलेका नेता साथीहरूले अलिकति आफू पनि प्रतिस्पर्धा गर्न चाहनुभयो र हलले प्रतिस्पर्धाबाट उहाँहरूलाई रोक्न सक्दैन थियो, रोक्न पनि हुँदैन थियो। त्यस कारणले गर्दा त्यो चाहिँ स्वस्थ प्रतिस्पर्धाको बाटोमा गयो। मलाई के लाग्छ भने हामीले सकेसम्म सहमति नै गर्ने हो। हामीले भन्दा नि सकेसम्म सर्वसम्मत गर्छौँ। यदि सहमति भएन भने पनि प्रक्रियाबाट स्वस्थ ढङ्गले निर्वाचन सम्पन्न गर्छौँ भनेको थियौँ। त्यही बाटोमा हामी जाँदैछौँ। त्यस कारणले गर्दा मेहनत खेर गएको छैन, मेहनतको परिणाम राम्रै छ र हाम्रो यो मेहनत गर्नुको कारण भनेको विभिन्न मनस्थितिलाई एक ठाउँ ल्याउनु थियो, त्यसमा हामी सफल भएका छौँ। जस्तै यो 10औँ महाधिवेशन ऐतिहासिक पनि छ, विशेष पनि छ, किनभने पार्टी भर्खर फुटेको अवस्था, त्यसपछि सरकारबाट प्रतिपक्षमा आएको अवस्था, त्यसपछि नेकपाबाट एमाले भइसकेपछि माओवादीतिरबाट प्रवेश गरेको अवस्थामा यो महाधिवेशनले पाउने नेतृत्वलाई सबैले चासोको साथमा हेरेका थिए र सर्वसहमति भइदिया भए त एक किसिमले ल सबैको व्यवस्थापन हुन्छ भन्ने थियो। तर अब त व्यवस्थापनको समस्यामा अलि समस्या आउला कि? निर्वाचन भनेकै व्यवस्थापनको विधि हो। नेताहरूमा सहमति हुँदा सहमतिको बाटोबाट व्यवस्थापन हुन्छ।
नेताहरूबिच असहमति हुँदाखेरि प्रक्रियाको माध्यमबाट सहमति हुन्छ। सहमतिको दुईटा बाटो हुन्, दुईटै विधि हामीले अपनाएका छौँ। केही पदहरूमा नेताहरूको सहमति भयो, व्यवस्थापन भयो, केही पदहरूमा नेताहरूको सहमति भएन। अब हामी निर्वाचनको प्रक्रियाबाट चाहिँ सहमतिमा व्यवस्थापन गर्छौँ। यो साह्रै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले व्यवस्थापन पर्ने भने त पार्टीको मूल पक्ष हो, त्यो भने नेताको मात्रै होइन, पार्टीको कमिटीहरू, पार्टीको संरचनाहरू र पार्टीले गर्ने कामलाई व्यवस्थित गरेर लिएर जाने हो। हामी व्यक्तिको व्यवस्थापनमा धेरै अल्मलिन चाहँदैनौँ। हाम्रो अध्यक्षले धेरै ठाउँमा बोल्दा पनि भन्नुभएको छ, अब नेताको व्यवस्थापन कसरी गर्ने भन्ने होइन, देशलाई कसरी विकास गर्ने भन्ने हो, हामी त्यही बाटोमा जाँदैछौँ भन्नुभएको छ। त्यही नै तर असुरक्षित महसुस त हुन्छ नि। जस्तै माओवादीबाट आएकाहरूले कुनै पनि भूमिका पाएन, निर्वाचनमा गयो भने त्यो स्पिड पदाधिकारीहरूसँग वा भनौँ न प्रतिनिधिहरूसँग नहुन सक्छ नि। हामी नयाँ आएकोलाई किनभने हाम्रो पुराना कमरेडहरूलाई जिताउनुपर्छ भनेर मानव गएर माओवादीबाट एकजनाको पनि प्रतिनिधित्व भएन पदाधिकारीमा भने के हुन्छ? त्यसपछि त समस्या देखिएला नि, फेरि एमालेमा असन्तुष्टि त देखिएला नि। यो कुरा के बुझौँ भन्दाखेरि यो एमाले हो, यो एमाले माओवादी काङ्ग्रेस कोही पनि छैन। एमाले नभएसम्म कोही पनि एमालेको महाधिवेशनमा आइपुग्दैनन्। तपाईँले अहिले जति पनि मान्छे अहिले निर्वाचनमा उठ्नु भएको देख्नु भएको छ, ती सबै एमाले हुन्। एमालेभन्दा बाहिरको मान्छे कोही पनि छैन। त्यस कारणले गर्दा विचारको केही न केही मात्रामा विचार त छ नि। विचार फरक विचारबाट एउटा विचारमा प्रवेश गरिसकेपछि विचारको सम्मान होस् भन्ने चाहन्छन् होला। फरक विचारै होइन, एमालेको विचार मात्र सबै एक ठाउँमा आएको छ। विचार नमिलिकन त एउटै पार्टी बन्दैन। विगतमा त फरक विचारबाट आएका हुन्। विगतमै हामी एक भएर आएका हौँ, नेकपा बनाएर आएका हौँ। हामी नेकपाको निरन्तरता भनेका छौँ नि त। माधव नेपालजी जानुभयो, उहाँसँग रहनुभएको पनि नेकपा एमालेकै विचारमा हुनुहुन्थ्यो। अनि नेकपा भन्दाखेरि केपी ओलीसँग जोडिनु भएका साथीहरू पनि अहिले एमाले बोकेको विचारसँग सहमत भएर बस्नुभएको हो। विचारको समस्या होइन, त्यो त हामीले गोदावरी महाधिवेशन टुङ्गाइसक्यौँ नि। विचार विधि विधानका कुराहरू सबै हामीले गोदावरी महाधिवेशन टुङ्ग्यायौँ। यो नेतृत्व चुन्ने हो। नेतृत्व चुन्नलाई हामीले दुईवटा विधि अपनायौँ। एउटा सहमतिको बाटो, कोही पनि नछुटुन् भन्ने हिसाबले। दोस्रो भनेको चाहिँ सहमति नभएको ठाउँमा प्रतिस्पर्धाको बाटो। त्यो प्रतिस्पर्धाको बाटोमा पनि अहिले इन्डिभिजुअल प्रतिस्पर्धा भइरहेको छैन। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि महाधिवेशन हलले एउटा सहमतिको लिस्ट तयार गरेको छ। एकातिर लिस्टले प्रतिस्पर्धा गर्छ, अर्कोतिर लिस्टसित असहमत हुने व्यक्तिले प्रतिस्पर्धा गर्छ। अहिलेको स्थिति त्यो हो नि। हाम्रो निर्वाचन विधिले त्यसरी बुझ्नु पर्यो। अरूभन्दा पृथक यो हो कि अरू कुनै पनि निर्वाचनभन्दा मलाई लाग्छ 11औं महाधिवेशनमा जाँदाखेरि सम्भवतः हाम्रो पनि यो विधि नहुन सक्छ। किनभने अहिले तपाईँले भनिसक्नु भएको छ, भावना र मनस्थितिको एकता गर्नुपर्ने भएको र एमाले विभाजन पछिको स्थितिमा नयाँ ढङ्गले उठाउन लागिरहेको कारणले गर्दा कसैको मनमा पनि केही पनि सन्देह नरहोस् भनेर तपाईँहरू सतर्क हुनुपर्ने हो। ऐतिहासिक हो भन्नुभयो नि, तपाईँले सही भन्नुभयो त्यो कुरो। त्यो हिसाबले यो महाधिवेशनमा चाहिँ हामीले चाहिँ के गर्यौँ भने सहमति प्रयत्न गऱ्यौँ। जतिमा सहमति गर्न सक्यौँ त्यसलाई एउटा ब्लक बनायौँ कि म निर्विरोध भएको पनि त्यो ब्लकभित्रकै क्यान्डिडेट निर्विरोध भएको हो नि त। अनि त्यो ब्लकभित्र रहेका निश्चित पदहरूमा चाहिँ असहमत रहनेहरू केहीले चाहिँ त्यही इन्डिभिजुअल व्यक्तिको विरुद्ध कसैको पनि असहमति छैन। त्यहाँ म चाहिँ योग्य छु भनेर आउनु भएको छ कि। जस्तो अध्यक्षको सन्दर्भमा एक पद भएकोले उहाँको विपक्षी देखिन्छ। उपाध्यक्षहरू 6 जना हुनुहुन्छ, त्यसमा चाहिँ 1 जना जानुभएको छ भनेपछि त्यो कुनै एउटा पार्टिकुलर व्यक्तिको विरुद्ध होइन। 6 जना त्यो ब्लकमा म पनि योग्य छु मिसिएको भयो। सचिवहरू 7 जना हुनुहुन्छ, त्यसमा 2 जना थपिनु भएको छ। उहाँ 7 जना जतिको म पनि योग्य भनेर जानुभएको हो। फलानाको विरुद्धमा म भनेर जानुभएको छैन। भनेपछि हाम्रो के छ भने अहिले चाहिँ हाम्रो हलले जुन सहमतिको एउटा चाहिँ सूची बनायो, सहमतिको सूचीमा आफू नपर्ने साथीहरूले म पनि यो खास ठाउँमा चाहिँ योग्य छु भनेर प्रतिस्पर्धा गर्नुभएको हो। त्यो प्रतिस्पर्धामा अब कार्यकर्ताले यो लिस्ट ठिक छ भनेर पास गरेका हुन् ओभरहेल्मिङ मेजोरिटीले। त्यसले त एउटा सन्देश दिइ नै सकेको छ। फेरि पनि साथीहरूले परीक्षण गर्न चाहनुभएको छ। इन्डिभिजुअली म परीक्षण गर्न चाहन्छु, हलको मात्रै होइन भनेपछि अनि हामीले यसमा तपाईँले यस्तो बताइरहँदाखेरि तपाईँहरूको विधानमै चाहिँ अब कुनै गुट बनाएर वा प्यानल बनाएर चुनाव नलड्ने भन्ने देखेको थियो। तर यसरी एक किसिमले लिस्ट नै सार्वजनिक गरिदिएपछि एकातिर एउटा व्यक्ति वा जसले चाहिँ आफूलाई योग्य सम्झेका छन् त्यो चाहिँ यो पार्टीकै विपरीत गएको जस्तो देखियो, जसले गर्दाखेरि एक किसिमको त यो प्यानलिङ जस्तै देखियो। सही कुरा हो नि त। प्यानलिङ जस्तो प्यानलिङ सिंहाली नै भयो भने प्यानलिङ भनेर दुईवटा गुट भएर गरेको कुरा रह्यो नि। सिंह हल एकतिर छ, केही मान्छे हलसँग विमति राख्छन्, त्यसमा उपाय के रहन्छ त? उसको लागि अरू हामीले पङ्क्ति खडा गरिदिनु त हुँदैन नि त। त्यो तपाईँको कुरा अलिक किन मिलेन भने नि सिंह हल त एक भएर एउटा लिस्ट बनाइसक्यो त। ताली ठोक्रा हल त फेरि कतिले त फेरि के पनि भनेका छन् भने त्यो हलले होइन के हलको कुरा त मलाई सोध्नु, कतिको कुरा किन गर्नु? म त हलभित्रकै मान्छे हो नि। हलको कुरा त मलाई सोध्नु पर्यो। हलमा के भएको थियो मैले भन्छु नि त। कतिको कुरा आएन नि त्यहाँ त। ल भन्नुहोस् के भएको थियो हलमा? हलको कुरा किन, हलको ओभरहेल्मिङ मेजोरिटीले जे निर्णय गर्यो त्यो नै अन्तिम हुन्थ्यो।
भोट हाल्दा नि बहुमतमा ड्र हुँदा नि कोइन टस गरेर जित्ने होइन र त्यहाँ चाहिँ ओभरवेल्मिङ मेजोरिटीले पास गरौँ भनेको थियो। हामीले के भन्यो भने एमाले सबैभन्दा उम्दा डेमोक्रेटिक पार्टी हो, अग्रगामी पार्टी हो। त्यस कारणले गर्दा लिस्टमा जाउँ भन्ने प्रक्रियामा हामी सहमत भयौँ। केही साथीहरू प्रक्रियामा असहमत हुनु, इन्डिभिजुअल धेरै थोरै साथीहरू मात्रै, ठुलो सङ्ख्या पनि होइन, 1 2 3 4 साथीहरू, उहाँहरू चाहिँ यो प्रक्रियामा म सामेल भइन, यो प्रक्रियासित म सहमत भइन भन्नुभयो। तपाईँहरू यो प्रक्रियामा किन सहमत हुनु भएन भन्दाखेरि उहाँहरूको भनाइ के रह्यो, म चाहिँ त्यो पदमा परिनँ भन्नुभयो। विधिको विरुद्ध त होइन नि, त्यो पदमा म योग्य छु, म त्यहाँ परिनँ भन्ने उहाँहरूको असहमति हो। त्यसपछि हलले के भन्यो, त्यसो भए परीक्षण गर्नुहोस्, हामी त यसरी नै जानुहोस् भनेर भनिरहेको छौँ, तपाईँले परीक्षण गर्नु भने आउनुहोस् नि त, त्यसो भए तपाईँ परीक्षण गर्नुहोस् भन्यो। त्यसपछि एकातिर हलले त पासै गरिसक्यो त, हलले पास गरेकोमा साथीहरू फेरि पुनः टेस्ट गर्न चाहिरहनु भएको छ कि हामीले प्यानल मास्ने भनेको त्यो यो फलानाको यो मान्छे भन्ने त छैन नि त। तपाईँले जुन कुरा सङ्केत गर्न खोज्दै हुनुहुन्छ विभिन्न मनस्थितिको बारेमा, ती मनस्थितिका मान्छे पनि त्यही चाहिँ लिस्टभित्र छ नि त। विभिन्न मनस्थिति साथी पनि त्यही लिस्टमा हुनुहुन्छ। त्यो लिस्टमा रहेका ती साथीहरू चाहिँ मान्ने, केही साथीले मान्नु भएन। ती साथी नमान्ने साथीहरूको अधिकार त खोज्न त मिलेन नि। त्यस कारणले गर्दा हामीले के गर्यौँ भने जो साथीलाई यो लिस्ट चित्त बुझेन अथवा खास पदमा त्यो होइन म पनि त्यत्तिकै योग्य छु भन्ने ठान्नुभयो, तपाईँहरूलाई खुल्ला छ प्रतिस्पर्धा गर्न। अध्यक्षले त्यही भन्नुभयो। किनभने हामी चाहिँ बर्चेट हामीले बनाएको लिस्ट माओवादी पार्टी होइन नि, हामी माओवादी पार्टीमा त एउटाले अध्यक्षले लिस्ट पढ्छ ताली ठोक भनेर आफै टिको लगाएर हिँड्ने हो नि, हामी त त्यो गर्दैनौँ नि। केपी ओलीले त उहाँलाई थाहा, हामीलाई परिणाम थाहा छ, अलिखेरमा के परिणाम आउँछ भने भोट कति आउँछ भने अन्दाज गर्न सकिन्छ, किन ओभरवेल्मिङ मेजोरिटीको निर्णय हो। तर हामी के भनिरहेको छैनौँ भने त्यो परीक्षण हुनुपर्छ, गोप्य मतदानद्वारा परीक्षण हुनुपर्छ भनिरहेको छौँ हामीहरू। त्यो तरिकाले हामी चाहिँ जान चाहिरहेको छौँ। त्यस कारणले गर्दा हामी एक ढङ्गको डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि यी सबै डेमोक्रेटिक प्रक्रियाहरूलाई चाहिँ हामी उपयुक्त तरिकाले पुरा गर्न चाहिरहेका हौँ। जस्तै अब सर्वसम्मत भइदिएको भए एक किसिमले पार्टी एक ढिक्का भएर जान्छ। हुन त अहिले भन्न हतारो हुन्छ, असन्तुष्टिबाट फेरि पनि एमालेमा गुट उपगुटको समस्या सिर्जना हुन्छ कि जस्तो लाग्छ। बताउनु न, काङ्ग्रेसमा महाधिवेशनमा कुटाकुट गर्छन्, मारामार गर्छन्, त्यो पार्टी फुट्दैन। तपाईँहरू त सर्वसम्मत सहमत भन्नुहुन्छ, फुटेर जान्छ। बताउँछु नि त, काङ्ग्रेसमा मारामार हुन्छ त्यो पार्टी फुट्दैन भन्ने लाग्छ तपाईँलाई हो। माओवादीमा एक्लै अर्काले घोक्राएर निकालिरहेको देख्नु भएको छ, कुर्सी हानाहान गरेर देख्नु भएको छ, त्यो पार्टी सग्लै रहन्छ भन्ने ठान्नुहुन्छ। एमाले सहमतिको लिस्ट बनाउँदा निर्वाचन गरेन र चाहिँ डेमोक्रेसीलाई मार्यो भनेर नि हामी नै भन्छौँ। ल डेमोक्रेसी नै गर्ने दुवै गर्ने भन्दाखेरि अनि खै त तपाईँ एक भएको तपाईँहरू पार्टी फुट्छ भन्छ, यो त मिल्दो कुरा भयो र। हामीले पार्टी फुट्ने कुरा गरेका होइनौँ। जस्तै तपाईँहरूले त भोगेर आउनु भएको छ नि, सरकारमै हुँदाखेरि पनि एक पक्ष आफ्नै पार्टीभित्र अन्तर्विरोध हुने, आफ्नै पार्टीबाट पनि सरकारको आलोचना जस्ता कुराहरू भयो। त्यो समस्या फेरि दोहोरिन्छन् कि दोहोरिनन् भनेर मात्रै सोधेको, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ भनेको। एमालेको मूल प्रवृत्ति भने एकता हो नि त। एमालेको इतिहासै तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने 35 सालमा नेकपा माले भन्ने पार्टी बन्यो होइन। 35 सालको पुसको 26 गते, त्यो पुसको 11 गते, पुस 11 गते नेकपा माले भन्दाखेरि त्यतिखेर 9 भन्दा बढी ठुला पार्टीहरू र दर्जनौँ साना पार्टीहरू मिसेर एकताबाट एउटा पार्टी बन्यो। त्यसपछि 47 सालमा एमाले बन्यो, माले र मार्क्सवादी भन्ने दुईवटा ठुल्ठुला पार्टी मिलेर बन्यो। भले हामीले टिकाउन सकेनौँ, 75 सालको जेठ 3 गते हामीले नेकपा बनायौँ, त्यो माओवादी केन्द्र र एमाले मिलेर बनायौँ। यसको मूल पक्ष भनेको जति पनि टुक्रा टुक्रा हुन्छन्, टुक्रा भएको कारण जोड्दै जाने हो। त्यो समयक्रममा केही छुट्छन्, त्यो त स्वाभाविक हो, छुट्छन्। तर त्यो के रह्यो त भन्दाखेरि अब त पानीको फोका जस्तो हराएर गयो नि त। जो एमालेबाट टुक्रेर गएको थियो त्यो त टिकेनन् नि, अस्तित्वमा रहेनन् नि। त्यस कारणले गर्दा एमालेको मूल प्रवृत्ति भनेको एकता र एकता उन्मुख नै हो। एमाले गर्छ के भन्दाखेरि मौका मिल्दा जमेर बहस गर्छ, मान्छेको आँखा कान खाडा गर्ने बहस गर्छ, जतिखेर मिल्ने बेला आउँछ नि ठपक्कै मिलेर जान्छ। त्यस कारणले गर्दा एमालेको डेमोक्रेटिक प्र्याक्टिसबाट हामी त आतिदैनौँ नि। हाम्रो पार्टीले मात्रै के भनिन्छ भने पहल कदमी गर्नुहोस्, एकभन्दा बढी नेता भएपछि तपाईँहरू प्रतिस्पर्धा गर्नुहोस्, जो श्रेष्ठ हुनुहुन्छ त्यसलाई नेतृत्व लिनुहोस् भन्छौँ नि हामी। यहाँ आएका जति पनि प्रतिनिधि हुनुहुन्छ अहिले भोट हाल्ने मान्छे, आम जनताले भोट हाल्दैन नि यहाँ त। यहाँ भोट हाल्ने सबै मान्छे भनेको चाहिँ श्रेष्ठता हासिल गरेर आएका साथीहरू हुनुहुन्छ। तपाईँलाई थाहा नै होला, हामीले पुसको यो गएको चाहिँ कार्तिकको 27 गते देशभरि एकैचोटि प्रतिनिधि छनौट गर्दाखेरि धेरै ठाउँमा सहमति भयो, कतिपय ठाउँमा चाहिँ निर्वाचन भयो। 1-2 जिल्लामा त जनमत सङ्ग्रह जस्तै भयो, एउटा जिल्लामा त ओडामा ढ्वाङ राखेर त्यहाँ चाहिँ सबै सदस्यले भोट हालेर प्रतिनिधि छान्नलाई, कुनै अध्यक्ष उपाध्यक्ष छान्दै हुनुहुन्थ्यो उहाँहरू, यो चितवनमा आउने प्रतिनिधि छान्नलाई ढ्वाङमा भोट हालेर सबै बाकसहरू चाहिँ सदरमुकाममा ल्याएर गनेर त्यसबाट चुनिएका साथीहरू यहाँ आउनु भएको थियो।
होइन, हार्ने साथीहरू हुन्छ त्यहाँ, जितेर आउने साथीहरू हुनुहुन्छ। यसको अर्थ त्यो जिल्लामा पार्टी फुट्यो त होइन नि, उहाँहरू एकताबद्ध हुनुहुन्छ, यही विधि हो हाम्रो भन्नुहुन्छ। यो प्रक्रिया एमालेको हो। यो एक प्रक्रिया एमालेको भएको कारणले गर्दाखेरि म तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत जिज्ञासु दर्शकहरूलाई तपाईँको प्रश्न मार्फत के स्पष्ट पार्न चाहन्छ भने लोकतान्त्रिक अभ्यास गर्दा कमजोर हुने होइन, लोकतान्त्रिक अभ्यास गर्दा पार्टी फुट्ने होइन, लोकतान्त्रिक अभ्यास गर्दा गुटबन्दी हुने होइन। गुटबन्दी त मतीले हुने हो नि, बिग्रेका मती भएका मान्छे त हाम्रो पार्टी छोडेर गइसके। अहिले असल मतीका मान्छे छन् र नेतृत्व अझ खार्नुपर्छ, म पनि योग्य छु भनेर प्रतिस्पर्धा गर्ने मात्रै छन्, यो पार्टीको एकतामा लागेका मान्छे मात्रै छन्। त्यस कारणले गर्दाखेरि अब यसमा डराउनु पर्ने, चिन्तित हुनुपर्ने जरुरी नै छैन। कार्यकर्ताले विवेक पुर्याउँछन्, जम्मै छानेर आएका साथीहरूले भोट हाल्नुहुन्छ, जो साथीले बढी मत ल्याउनुहुन्छ त्यो हाम्रो नेता बन्नुहुन्छ, जो साथीले कम ल्याउनु अर्कोचोटि मेहनत गर्नुहुन्छ। म उदाहरण दिउँ तपाईँलाई, 9औं महाधिवेशनमा म सचिवमा प्रतिस्पर्धा गरेका थिएँ, म पराजित भएँ। अहिले 10औं महाधिवेशनमा त म उपमहासचिवको क्यान्डिडेट भएँ, सबैले मलाई सर्वसम्मत गरिदिनु भयो। हाम्रो पार्टीमा त यस्तै चल्छ। हस् त, अब अन्तिममा चाहिँ अब निर्वाचन प्रक्रियामा लगभग गइसक्यो, कति बेलासम्म निर्वाचन टुङ्गिएला वा भनौँ न अब नेतृत्व फाइनल नेतृत्व लिस्ट कति बेलासम्म आइसक्ला, अझ कति समय लाग्न सक्छ भनेर सामान्य जानकारी गरौँ। अन्तिम लिस्ट निर्वाचन आयोगको तालिका छ, उहाँहरूले चाहिँ अब अन्तिम लिस्ट निकाल्नुहुन्छ। तपाईँलाई औपचारिक बधाई दिने समय कतिखेर हुन्छ भनेर भनिदिनुहोस् न। सामान्य बधाई त अब मलाई लाग्छ 1-1.5 घन्टामा चाहिँ यो अन्तिम लिस्ट त आइ नै हाल्छ। अन्तिम लिस्ट आएपछि निर्विरोधको त्यहाँ उहाँहरूले घोषणा गर्नुहुन्छ होला। निर्वाचन प्रक्रियामा जानेहरूको चाहिँ त्यसपछि उहाँहरूले इलेक्ट्रोनिक भोटिङ मेसिनको टेक्निकल साइडमा पठाउनुहुन्छ। त्यसमा पनि 5-7 घन्टा लाग्छ, अरू 5-7 घन्टा चाहिँ सफ्टवेयर म्यानेज गर्नलाई समय लाग्छ। त्यसपछि हामी मतदानमा जान्छौँ होला। निर्वाचन आयोगले हाम्रो सङ्केत गरेको 9 बजे रातितिरबाट चाहिँ मतदान गर्न सकिन्छ कि भन्ने छ उहाँहरूको। त्यसो भयो भने सायद हामी मध्यरातसम्ममा भोटिङ सिद्ध्याउँछौँ होला र भोटिङ सिद्धिएको चाहिँ हार्डली 1 घन्टामा त रिजल्ट भइहाल्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। सर्वसहमतिले नेतृत्व चयन गर्ने एमालेको कार्यकर्ता, नेता र पदाधिकारीहरूको चाहना पुरा हुन सकेन र अन्ततः चुनावबाटै नेतृत्व चयन हुनु पर्यो। यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम इस्यु अफ द डेमा हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर महाधिवेशनको अपडेटमा छौँ। नेताहरूबिच असहमति हुँदाखेरि प्रक्रियाको माध्यमबाट सहमति हुन्छ। सहमतिको दुईवटा बाटो हुन्, दुईटै विधि हामीले अपनाएका छौँ। केही पदहरूमा नेताहरूको सहमति भयो, व्यवस्थापन भयो, केही पदहरूमा नेताहरूको सहमति भएन। अब हामी निर्वाचनको प्रक्रियाबाट चाहिँ सहमतिमा व्यवस्थापन गर्छौँ। यो साह्रै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले व्यवस्थापन पर्ने भने त पार्टीको मूल पक्ष हो, त्यो भने नेताको मात्रै होइन, पार्टीको कमिटीहरू, पार्टीको संरचनाहरू र पार्टीले गर्ने कामलाई व्यवस्थित गरेर लिएर जाने हो। हामी व्यक्तिको व्यवस्थापनमा धेरै अल्मलिन चाहँदैनौँ। हाम्रो अध्यक्षले धेरै ठाउँमा बोल्दा पनि भन्नुभएको छ, अब नेताको व्यवस्थापन कसरी गर्ने भन्ने होइन, देशलाई कसरी विकास गर्ने भन्ने हो, हामी त्यही बाटोमा जाँदैछौँ भन्नुभएको छ। त्यही नै तर असुरक्षित महसुस त हुन्छ नि। जस्तै माओवादीबाट आएकाहरूले कुनै पनि भूमिका पाएन, निर्वाचनमा गयो भने त्यो स्पिड पदाधिकारीहरूसँग वा भनौँ न प्रतिनिधिहरूसँग नहुन सक्छ नि। हामी नयाँ आएको लागि हाम्रो पुराना कमरेडहरूलाई जिताउनुपर्छ भनेर मानव गएर माओवादीबाट एकजनाको पनि प्रतिनिधित्व भएन पदाधिकारीमा भने के हुन्छ? त्यसपछि त समस्या देखिएला नि, फेरि एमालेमा असन्तुष्टि त देखिएला नि। यो कुरा के बुझौँ भन्दाखेरि यो एमाले हो, यो एमाले माओवादी काङ्ग्रेस कोही पनि छैन। एमाले नभएसम्म कोही पनि एमालेको महाधिवेशनमा आइपुग्दैनन्। तपाईँले अहिले जति पनि मान्छे अहिले निर्वाचनमा उठ्नुभएको देख्नु भएको छ, ती सबै एमाले हुन्। एमालेभन्दा बाहिरका मान्छे कोही पनि छैन। त्यस कारणले गर्दा विचारको केही न केही मात्रामा विचार त छ नि। विचार फरक विचारबाट एउटा विचारमा प्रवेश गरिसकेपछि विचारको सम्मान होस् भन्ने चाहन्छन् होला। फरक विचारै होइन, एमालेको विचार मात्र सबै एक ठाउँमा आएको छ। विचार नमिलिकन त एउटै पार्टी बन्दैन। विगतमा त फरक विचारबाट आएका हुन्। विगतमै हामी एक भएर आएका हौँ, नेकपा बनाएर आएका हौँ। हामी नेकपाको निरन्तरता भनेका छौँ नि त। माधव नेपालजी जानुभयो, उहाँसँग रहनुभएको पनि नेकपा एमालेकै विचारमा हुनुहुन्थ्यो। अनि नेकपा भन्दाखेरि केपी ओलीसँग जोडिनु भएका साथीहरू पनि अहिले एमाले बोकेको विचारसँग सहमत भएर बस्नुभएको हो। विचारको समस्या होइन, त्यो त हामीले गोदावरी महाधिवेशन टुङ्गाइसक्यौँ नि। विचार, विधि, विधानका कुराहरू सबै हामीले गोदावरी महाधिवेशन टुङ्ग्यायौँ। यो नेतृत्व चुन्ने हो। नेतृत्व चुन्नलाई हामीले दुईवटा विधि अपनायौँ। एउटा सहमतिको बाटो, कोही पनि नछुटुन् भन्ने हिसाबले। दोस्रो भनेको चाहिँ सहमति नभएको ठाउँमा प्रतिस्पर्धाको बाटो। त्यो प्रतिस्पर्धाको बाटोमा पनि अहिले इन्डिभिजुअल प्रतिस्पर्धा भइरहेको छैन। तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि महाधिवेशन हलले एउटा सहमतिको लिस्ट तयार गरेको छ। एकातिर लिस्टले प्रतिस्पर्धा गर्छ,
अर्कोतिर लिस्ट असहमत हुने व्यक्तिले प्रतिस्पर्धा गर्न अहिलेको स्थिति त्यो हो भने हाम्रो निर्वाचन विधिले त्यसरी बुझ्नु पर्यो। अरू भन्दा पृथक यो हो कि अरू कुनै पनि निर्वाचनभन्दा मलाई लाग्छ 11औं महाधिवेशनमा जाँदाखेरि सम्भवतः हाम्रो पनि यो विधि नहुन सक्छ। किनभने अहिले तपाईँले भनिसक्नु भएको छ भावना र मनस्थितिको एकता गर्नुपर्ने भएको र एमाले विभाजन पछिको स्थितिमा नयाँ ढङ्गले उठाउन लागिरहेको कारणले गर्दा कसैको मनमा पनि केही पनि सन्देह नरहोस् भनेर तपाईँहरू सतर्क हुनुपर्ने हो, ऐतिहासिक हो भन्नुभयो नि, तपाईँले सही भन्नुभयो त्यो कुरो। त्यो हिसाबले यो महाधिवेशनमा चाहिँ हामीले चाहिँ के गर्यौँ भने सहमति प्रयत्न गऱ्यौँ, जतिमा सहमति गर्न सक्यौँ त्यसलाई एउटा ब्लक बनायौँ कि म निर्विरोध भएको पनि त्यो ब्लकभित्रकै क्यान्डिडेट निर्विरोध भएको हो नि त। अनि त्यो ब्लकभित्र रहेका निश्चित पदहरूमा चाहिँ असहमत रहनेहरू केहीले चाहिँ त्यही इन्डिभिजुअल व्यक्तिको विरुद्ध कसैको पनि असहमति छैन, त्यहाँ म चाहिँ योग्य छु भनेर आउनु भएको छ कि। जस्तो अध्यक्षको सन्दर्भमा एक पद भएकोले उहाँको विपक्षी देखिन्छ, उपाध्यक्षहरू 6 जना हुनुहुन्छ त्यसमा चाहिँ 1 जना जानुभएको छ भनेपछि त्यो कुनै एउटा पार्टिकुलर व्यक्तिको विरुद्ध होइन, 6 जना त्यो ब्लकमा म पनि योग्य छु मिसिएको भयो। सचिवहरू 7 जना हुनुहुन्छ त्यसमा 2 जना थपिनु भएको छ, उहाँ 7 जना जतिको म पनि योग्य जानुभएको हो, फलानाको विरुद्धमा म भनेर जानुभएको छैन। भनेपछि हाम्रो के छ भने अहिले चाहिँ हाम्रो हलले जुन सहमतिको एउटा चाहिँ सूची बनायो, सहमतिको सूचीमा आफू नपर्ने साथीहरूले म पनि यो खास ठाउँमा चाहिँ योग्य छु भनेर प्रतिस्पर्धा गर्नुभएको हो। त्यो प्रतिस्पर्धामा अब कार्यकर्ताले यो लिस्ट ठिक छ भनेर पास गरेका हुन् ओभरहेल्मिङ मेजोरिटीले, त्यसले त एउटा सन्देश दिइ नै सकेको छ। फेरि पनि साथीहरूले परीक्षण गर्न चाहनुभएको छ। सर्वसहमतिले नेतृत्व चयन गर्ने एमालेको कार्यकर्ता, नेता र पदाधिकारीहरूको चाहना पुरा हुन सकेन र अन्ततः चुनावबाटै नेतृत्व चयन हुनु पर्यो। यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम इस्यु अफ द डेमा हामीले कुराकानी गऱ्यौँ। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर महाधिवेशनको अपडेटमा छौँ।